तपाईँहरूलाई यही कुरा त भन्न आँटेको, दुर्गा प्रसादले लगेर थुन्ने काम गरियो होला, ठिक छ होइन, तर त्यो भिडियो फेक हो कि सत्य हो भन्ने कुरा कसले चेक गर्ने त? त्यसको फ्याक्ट चेक हुनु पऱ्यो। हामीले नि यही भनेको, तपाईँलाई बाघ कराउनु बाख्रा हराउनु भन्न भनिन्छ, यहाँ कम्बोडियाको कालोधनको विषयमा कुरा आइरहँदाखेरि मङ्सिर सातको कार्यक्रमको जसलाई कमान्डर बनाइयो राजन भट्टराई, उहाँ आफै कम्बोडिया गएको स्थिति छ, एमालेका धेरै नेताहरू गइसकेका छन्, प्रभावशाली राम्रा प्रभाव भएका नेताहरू, यो तपाईँहरूको पनि खोजीको विषय हुनुपर्छ, नेपाली जनताले खोज्नुपर्छ साँच्चै कम्बोडिया किन गयो भनेर। साथीहरू, अहिले हामी ठ्याक्कै माइतीगर मण्डलामा छौँ, माइतीगर मण्डलामा चाहिँ दुर्गा प्रसाई समर्थकहरू चाहिँ, जो दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा चाहिँ 32 अर्ब रुपियाँ कम्बोडियाको एउटा टेलिकम कम्पनीमा त्यति बराबरको सेयर, त्यो 32 अर्ब रकम बराबरको सेयर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ कम्बोडियामा चाहिँ लगानी गरेको भनेर एउटा भिडियो सामग्री प्रसारित गर्नुभएको थियो। उहाँले चाहिँ प्रधानमन्त्रीलाई त्यो भिडियोमा चाहिँ आरोप लगाउँदै यो विषयको चाहिँ छानबिन हुनुपर्छ भनेर चाहिँ माग गर्नुभएको थियो। त्यो भिडियो प्रसारित भएसँगै नेपाल प्रहरीले चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गरेर अहिले हिरासतमा राखिरहेको छ। दुर्गा प्रसाई हिरासतमा भएको करिब करिब एक हप्ता जस्तो भइसकेको छ। अहिले चाहिँ दुर्गा प्रसाईको स्वास्थ्य अवस्था अनि दुर्गा प्रसाईको जीवनको चाहिँ रक्षा गर भन्दै दुर्गा प्रसाई समर्थकहरू चाहिँ अहिले यहाँ माइतीघर मण्डलामा प्रदर्शन गरिरहनु भएको छ। त्यो सँगसँगै कम्बोडियामा रहेको कालो धनको छानबिन गर भन्ने लगायतका प्ले कार्डहरू लिएर चाहिँ उहाँहरूले अहिले यहाँ माइतीघर मण्डलामा प्रदर्शन गरिरहनु भएको छ। यो विषय के हो, के कारणले गर्दाखेरि चाहिँ कम्बोडियामा चाहिँ प्रधानमन्त्रीको नाममा चाहिँ पैसा छ भनेर दुर्गा प्रसाई समर्थकहरू विश्वस्त भएका छन्। त्यो विषयले लिएर चाहिँ हामी यहाँ उहाँका समर्थकहरूसँग केही समयमा कुरा गर्नेछौँ। हामीले के भन्यौँ भने तपाईँहरूलाई थाहा छ, हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक आदरणीय राई दुर्गा प्रसाईलाई प्रहरीले गरिने हिरासत एउटा अपहरण शैलीमा राज्यले राज्य आतङ्क देखाएर प्रहरीको हिरासतमा 9 दिनदेखि हुनुहुन्छ। हामीलाई सबैभन्दा बढी चिन्ता अहिले दुर्गा प्रसाईको भएको छ। के कुरा भन्नुहुन्छ भने आज के कुरा होला नि बजारमा आएका, हामीले के भन्यौँ भने दुर्गा प्रसाई दाईलाई थुन्दै गर्दाखेरि हामीले के भन्यौँ भने कम्बोडियाको कालो धनको विषयमा पनि छानबिन हुनुपर्छ है भन्न भन्यौँ। आफै प्रधानमन्त्रीमाथि यो आरोप लागिसक्यो, केही तथ्यगत प्रमाणहरू पनि बाहिर आइसक्यो, यो अवस्थामा प्रधानमन्त्रीलाई कसले छानबिन गर्यो? त्यही भएर हामीले यो जुन कम्बोडियाको कालोधनको विषयमा छ यसमा छानबिन हुनुपर्छ भन्यौँ। र अत्यन्त गम्भीर कुरा चाहिँ के हो भने दुर्गा प्रसाई दाई आफै एउटा गम्भीर रोग, प्राणघातक रोग, क्यान्सर रोगबाट ग्रसित हुनुहुन्छ, पीडित हुनुहुन्छ। दाईलाई साँच्चै भन्दाखेरि अस्पताल पनि मेल नगइकन राज्य आतङ्क यो किसिमको छ अहिले प्रहरी प्रशासनको पनि, सिधै केपी ओलीको निर्देशनमा सामान्य अस्पताल पनि जान नदिने, औषधि पनि खान नदिने, र एउटा काल कोठरीमा गएर मान्छेसँग भेटघाट गर्न नदिने। हामीले विशेष गरेर साँच्चै दुर्गा प्रसाई जिउँदै हुनुहुन्छ कि, मैले सुने अनुसार हिजो मात्र दुर्गा दाईको मुखबाट ब्लड बगिरहेको थियो अरे,
ब्लड आइरहेको छ भनेर भनेको छ। एउटा कुरा मौलिक साधन मान्छेले उपचार गर्न पाउने हकबाट पनि दाइलाई वञ्चित गरेर एउटा अपहरण शैलीमा राज्यले के कारण पक्रिया छ। हिजो पनि तपाईँलाई बन्दी बन्दी प्रत्यक्षकरण रिट दायर भएको छ, यो विषयमा पनि अझैसम्म राज्यले केही बोलेका छैन, कसैको निवेदन पनि परेका छैन, त्योमाथि कसैले जाहिरी पनि हालेका छैन। सरकारले एकलौटी ढङ्गले अपहरण शैलीमा राज्य आतङ्क देखाएर दाइलाई धुने काम गरेका छ। धुन्ने मात्रको कुरा होइन, दुर्गा दाईको रिहाईका लागि यहाँ हामी उपस्थित भएका हौँ। र सबैभन्दा कुरा राष्ट्रमा राष्ट्रिय मानवाधिकार आयोगको ध्यान आकर्षण गराउन, सिङ्गो सरकारको ध्यान आकर्षण गराउन, न्यायप्रेमी जनसमुदायको ध्यान आकर्षण गराउन यो हामीले कार्यक्रम आयोजना गरेका हौँ। यो अब डेली चल्छ जबसम्म दाई रिहा गर्नुहुन्न। अब सबैभन्दा गम्भीर कुरा दाई आफै क्यान्सर रोगबाट, प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँलाई औषधि गर्नुपर्ने, उपचार गर्नु पाउनुपर्ने हकबाट उहाँलाई वञ्चित गरेका छ। त्यही भएर मानवाधिकारवादी राष्ट्रिय मानवाधिकार आयोग पनि के हेरेर बसिरहेको छ, उहाँहरूको पनि गम्भीर ध्यान आकर्षण होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरूको ध्यान आकर्षण होस् र दुर्गा प्रसाई दाईलाई अस्पतालमा गएर औषधि खाने, उपचार गर्ने हकबाट वञ्चित कसैले नगराउन् भन्नको लागि यो कार्यक्रम गरिरहेका छौँ हामी। भने तपाईँलाई मैले के भने भने राज्यले के गर्न खोजिरहेको छ यो कुरा बुझौँ है। तपाईँलाई दही पक्राउ पर्ने बित्तिकै केही कुरा आयो, त्यो दुर्गा प्रसाद पक्राउ पर्ने बित्तिकै गलत अफवाह फैलायो, अराजकता गरियो भन्ने जस्ता कुराहरू आयो। तर त्यो गलत हो कि सही हो भन्ने कुरा चाहिँ चेक गर्ने कसले त, अहिलेको प्रधानमन्त्रीलाई, अहिलेको प्रधानमन्त्रीलाई साँच जुन केसमा अहिले मुछिनु भएको छ कमण्डियाको कालो धनको विषयमा, हामीले यसलाई भने हामी यसलाई छानबिन गर्नु पऱ्यो। तर छानबिन कुन निकायले गर्ने, प्रधानमन्त्रीलाई छानबिन नेपालको कुन निकायले गर्ने त, अब हामी तपाईँहरूसँग क्वेसन सोध्दैछौँ, यो क्वेसन तपाईँहरूले पनि अन्त सोधिनु पऱ्यो। साँच्चै केपी ओली जुन काण्डमा मुछिया छन्, कम्बोडियाको कालोधन भनिया छ, त्यसका विषयमा केपी ओलीलाई प्रधानमन्त्रीलाई कसले छानबिन गर्ने, हामीले सोधेकै यही हौँ। त्यसैले भन्यौँ त्यो छानबिन गर्ने वातावरण बनाउनुपर्छ, त्यसलाई केपी ओलीले पहिला राजीनामा दिनुपर्छ। तपाईँलाई हामीले पक्राउ पर्ने बित्तिकै प्रहरीको बयान पनि हेर्नु सिध्याएको के भनिएको छ भने यो चाहिँ यो एउटा फेक हो भनेर भनिएको छ। तर म तपाईँहरूलाई यही कुरा त भन्न आँटेको, दुर्गा प्रसादले लगेर थुन्ने काम गरियो होला ठिक छ होइन, तर त्यो भिडियो फेक हो कि सत्य हो भन्ने कुरा कसले चेक गर्ने त, त्यसको फ्याक्ट चेक हुनु पऱ्यो। हामीले नि यही भनेको, त्यो कुरा सत्य तथ्य जे हो जस्तो हो त्यसलाई त्यस्तै गरी आउनु पऱ्यो भन्ने हो। तर अब त्यो आउनेवाला छैन। दुर्गा प्रसाईलाई थुनेर के गर्न चाहन्छ भने सरकार गलत प्रमाणित गरेर आफूले गरेका कुकर्महरूलाई, आफूले गरेका भ्रष्टाचार, आफूले थुपारेको कालाधनहरूलाई यस यसलाई चाहिँ अन्तै कतै मोडेर यो घटनालाई ढाकचोप गर्न चाहन्छ, त्यो हामी हुन दिनेवाला छैन। हो तपाईँले नि बुझ्नुभयो होला नि त, के अरे हाम्रो गाउँघरमा पनि भनिन्छ तपाईँलाई बाघ कराउनु बाख्रा हराउनु भनेर भनिन्छ। यहाँ कम्बोडियाको कालोधनको विषयमा कुरा आइरहँदाखेरि मङ्सिर सातको कार्यक्रमको जसलाई कमान्डर बनाइयो राजन भट्टराई, उहाँ आफै कम्बोडिया गएको स्थिति छ। एमालेका धेरै नेताहरू गइसकेका छन्, प्रभावशाली राम्रा प्रभाव भएका नेताहरू, यो तपाईँहरूको पनि खोजीको विषय हुनुपर्छ, नेपाली जनताले खोज्नुपर्छ साँच्चै कम्बोडिया किन गयो भनेर। र अहिले एउटा संयोग मात्र नभनौँ, बाख्रा हराउनु बाघ कराउनु र बाख्रा हराउनु सँगै भएको छ। यो घटनाले के देखाउँछ भने कम्बोडियाको कालोधनको विषयमा केही छ, केही तथ्य छ। यो दुर्गा दाईले अझै के भन्नुभएको छ भने यो त सुरुवात मात्र हो, सेकेन्ड फेज निक्लिन्छ भन्न बनाएको छ। यो निक्लिन्छ, हामी के भन्दैछौँ भने यो विषयमा छानबिन हुनुपर्छ। हामीलाई के विश्वास छ भने हाम्रो संयोजकले झुट कुरा बोल्नुभएको छैन, हाम्रो संयोजकले जे जस्तो हो जे थियो त्यही देखाइदिनु भएको, त्योदेखि यो सरकार आत्यो, कालाधन थुपारेर यो देशमा रजाई गर्नेहरू आत्तिए, यति नै हो। हामीले तपाईँलाई भन्यो स्पष्ट रूपमा के भन्छौँ भने यो व्यवस्थामा हाम्रो आमा नाङ्गिनुपर्छ भने, यो व्यवस्थामा हाम्रो चेली लघुवित्तको ऋण तिर्न नसकेर आफ्नो शरीर बेचेर हिँड्नुपर्छ भने, यो अब व्यवस्थामा यदि प्रेम आचार्य जस्ता हाम्रा दाजुभाइहरू सधैँ शरीरमा मोटी तेल पेट्रोल खनाएर सरकार यो देशमा मैले गरी खान सकिनँ भनेर भन्ने अवस्था रहिरहन्छ भने, हामीले भन्यौँ यो व्यवस्था र अवस्थाको विकल्प खोज्नुपर्छ। कहिलेसम्म, जबसम्म हाम्रा आमाहरू नाङ्गिन छोड्दैनन्, जबसम्म लघुवित्तको ऋणै तिर्नको लागि हाम्रा दिदीबहिनीहरूले शरीर बेच्नुपर्ने बाटोको अवस्थाको अन्त्य हुँदैन, जबसम्म हाम्रा दाजुभाइहरू खाडी जान बन्द हुँदैन, जबसम्म आफ्नै देशमा केही गर्छु भन्ने साथीहरूले नागरिकहरूले आफ्नै शरीर पेट्रोल खनाएर आगो बालिरहनु पर्ने हुन्छ, हामीले भन्यौँ यो व्यवस्था र अवस्थाको चेन्ज परिवर्तन जरुरी छ। यो परिवर्तन सुरु भएको छ भन्ने जानकारी गराउँछ तपाईँलाई।
हामी प्रत्येक जिल्ला प्रत्येक अञ्चल अब कार्यक्रम बनाएर सार्वजनिक गर्छौँ, घोषणा गर्छौँ, तपाईँहरूलाई पनि जानकारी गराउँछौँ। यदि राज्यले साँच्चै न्यू एउटा दुर्गा प्रसाईलाई थुनेर अभियान तग लाउँछु भुइँमान्छेको आन्दोलन सिद्ध्याइन्छु भनेर सोचेको छ भने त्यो गलत। केपी ओलीहरूले बुझ्दा के हुन्छ भने यो आन्दोलन यतिकै सकिनेवाला छैन। गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट, अञ्चल अञ्चलबाट साँच्चै यो सरकारका विरुद्ध मान्छेले कति आक्रोश छ भन्ने कुरा, त्यो आक्रोश पोख्ने वातावरण नबनोस्। हामी यति नै भन्छौँ, यो आन्दोलन रोकिनेवाला छैन, यो भुइँ मान्छेहरूको आन्दोलन, यो अभियान रोकिनेवाला छैन। भोलिदेखि नै हामी आन्दोलन कार्यक्रम सार्वजनिक गरेर देशव्यापी रूपमा आन्दोलन छेड्ने कार्यक्रम बनाउँछौँ, तपाईँहरूलाई जानकारी गराउँछौँ। सरकारसँग अहिले के भन्छौँ भने दुर्गा यो कम्बोडियाको कालोधनको विषयमा छानबिन हुनुपर्छ। प्रधानमन्त्रीले त्यो छानबिनका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, खुल्ला बाटो बनाइदिनुपर्छ। अहिले हामी रिहाईको मात्र कुरा गर्दैनौँ, दुर्गा भाइ गम्भीर रोगबाट, क्यान्सर जस्तो रोगबाट पीडित हुनुहुन्छ। उहाँ क्यान्सर ग्रसित, प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले स्वास्थ्य उपचार पाउनु पऱ्यो, औषधि पाउनु पऱ्यो, अस्पतालमा बस्ने वातावरण बनाइदिनु पऱ्यो। यति भन्न चाहन्छु। हस्, धन्यवाद।